के तपाईँहरूलाई थाहा छ ग्लोबल आइएमई ब्याङ्कको एप बिना पनि हामीले मोबाइल जस्तो ब्याङ्क एकाउन्ट हामीले चलाउन सकिन्छ होइन। जस्तो कहिलेकाहीँ मोबाइल फरवर्ड गर्दा पनि आफ्नो पासवर्ड न्यू डिभाइस भन्छ होइन, पासवर्ड हाल्दाखेरि खोल्दाखेरि। अनि तपाईँहरूले त्यसको लागि वेबबाट पनि खोल्न सक्नुहुन्छ, ग्लोबल स्मार्ट साइटबाट पनि खोल्न सक्नुहुन्छ होइन। म त्यो साइट लिङ्कमा राखिन्छु, सबैजनाले हेर्नु होला। किनभने कहिलेकाहीँ हामीले पैसा पठाउन अनि पाउन पनि गाह्रो पर्छ यो एप्स नचल्ने भएकोले गर्दाखेरि। मोबाइल चेन्ज मेन त यो मोबाइल चेन्ज गर्ने भएर अनि तपाईँलाई एकदम गाह्रो हुन्छ, किनभने सफ्टवेयरमा सबै उडेको हुन्छ होइन। नयाँ खोल्दाखेरि त्यसरी अब हजुरलाई न्यू डिभाइस देखाइन्छ अनि कति गाह्रो हुन्छ, हरेक कारोबार गर्न पनि धेरै गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले म आज कसरी चाहिँ यो ग्लोबल आइएमई ब्याङ्कको कसरी चाहिँ नयाँ डिभाइस होइन, नयाँ ठाउँमा कसरी खोल्ने हो भनेर म त्यसको जानकारी दिन्छु। कतिलाई यो सानो कुरा हुन त होइन, तर कति प्रायः जस्तो सानो कुरा पनि कतिलाई थाहा पनि नहुनसक्छ, एकदम गाह्रो हुन्छ। हामी विदेशमा बस्ने मान्छेसँग न सिम हुन्छ न केही हुन्छ होइन। सिम भयो त मोबाइलमा हालेर ओपिटी नम्बर आउँथ्यो, ओपिटी नम्बर हाल्न हुन्थ्यो। अब हामीसँग सिम पनि हुँदैन विदेशमा बसेको नेपाली नागरिकहरूसँग, अनि हामीलाई ओपिटी नै आउँदैन। मेन कुरो ओपिटी आए पनि हजुरलाई यहाँ सिम मोबाइलमा नहालिकन त ओपिटी दिँदैन। कुनै ब्याङ्कहरूले चाहिँ दिन्छन् होइन ओपिटी, तर यो ग्लोबल आइएमई ब्याङ्कले चाहिँ ओपिटी नदिँदो रहेछ। अनि हजुरलाई यसरी मेसेज पठा भन्छ होइन। अब हेर्नु, अब हामीसँग सिम छैन, अब कति गाह्रो लाग्यो भने त अब सिमै छैन हामीसँग, कसरी हामीले ओपिटी कसरी पठाउनु त भन्दाखेरि हामीसँग कुनै उपाय नै छैन। यो मलाई पनि एकचोटि त्यस्तै भएर गाह्रो भएर मैले पछि आफैले गरेर जानेको हो। अनि यो भिडियो बनाएको अरूलाई पनि सजिलो होस् कि भनेर। अन्त सानो कुरा हो तर धेरै गाह्रो हुन्छ यसबाट पनि। अब तपाईँहरू क्रोम ब्राउजरमा भए पनि तपाईँहरूको आइफोन छ भने आइफोनको सफारीमा गए पनि तपाईँहरू जानु होला होइन, म तपाईँलाई भन्छु। अनि त्यसपछि यो global.np छ नि हो, यसमा तपाईँहरू जानु होला यो साइटमा। म यो साइट लिङ्कमा हालिदिन्छु। अनि माथिपट्टि आफ्नो मोबाइल नम्बर हाल्नु। अनि जुन तपाईँहरू हाम्रो ग्लोबल आइएमईको जुन छ नि स्मार्ट एप्स हो, एप्समा तपाईँहरूले बनाएको पासवर्ड, त्यही पासवर्ड तल गरेर हाल्नु। पासवर्ड हालिसकेपछि तपाईँहरू त्यसपछि लगइन गर्नु है, लगइन गर्नु। तपाईँहरूलाई लगइन गर्दाखेरि तपाईँहरूले इमेल यसमा लोड गर्नु नै भएको हुन्छ। प्रायः सबै अहिले ब्याङ्कहरूमा इमेल हाल्ने नै भन्छ होइन, अनिवार्य नै छ। इमेल हाल्नुभएको छ भने तपाईँको ओपिटी जान्छ है इमेलमा भयो भने जान्छ। अनि नेपालको नम्बरमा जान्छ, नेपालको नम्बर त आफूसँग छैन भनेपछि तपाईँको इमेलमा जान्छ सुरुमा फर्स्टचोटि खोल्दाखेरि। त्यसपछि इमेलबाट ओपिटी नम्बर हाल्नुपर्छ अनि बल्ल तपाईँको खुल्छ। तपाईँहरूले यसबाट मजाले पैसा कारोबार गर्न सक्नुहुन्छ होइन। यसमा क्युआर चाहिँ आउँदैन। तपाईँहरूले पैसा लिने ओर्ने एकाउन्ट नम्बर दिएर पैसा लिने अनि पैसा पठाउने, तपाईँहरूले सबै यसमा कारोबार गर्न सक्नुहुन्छ, एकदम सजिलो। धन्यवाद।